यो रारा साहित्य प्रतिष्ठानको प्रस्तुति क्यारिकेचरका लागि धर्मराज जैसीलाई मैले यहाँ स्टेजमा निम्त्याएँ। पञ्च जिल्ला मिले कन झुमा झुम झुम बन्यो हाम्रो कर्णाली चुडी छमा छम बन्यो हाम्रो कर्णाली चुडी छमा छम। नमस्ते, म धर्मराज जोशी सुगाडी मुगुको चल्लो रारा संस्कृतिको कलाकार र हाल अहिले हर्के हलदारमा काम गरिरहेको छु। अब चुनाव जितेर मसँगै काठमाडौँ आया नेता सभासद बने मन्त्री बने र आफ्नो लोक सांस्कृतिक भाषालाई बिर्से हो कि होइन? र मैले आफ्नो मातृभाषालाई बिर्सेको छैन र बिर्सने पनि छैन र मैले बोलिरहेको पनि छु। हर्के हलदरमा सधैँ राति 9 बजे कान्तिपुर टेलिभिजनमा शुक्रबार प्रसारण भइरहेको छ, त्यहाँ हेर्न सक्नुहुनेछ। त्यसको लागि 1000 जोरदार ताली। 10 लाख युवा खाडीमा 1 करोड जनता बाढीमा हिलो लाग्ला है 1.5 अर्बको हेलिकप्टर र 18 करोडको गाडीमा। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। किन नलाग्ने हो तमीकन ताजुब आश्चर्य अचम्म? बोलिया कुरा तमी कहिले पुरा गर्दैनौ? खालि भोट नमिलेला घर धेला दि जाँदा छौ? मलाई भोट दिनु पर्यो म तमीकन यसो गर्नुलाई उसो गर्नुलाई भन्दा छौ? अहिले किन तमीकन लाज लाग्ने भयो त? तमी लाज मान्ने हौ? भयो मलाई योबाट बढी फोनहरू नखटिनुहोस्, मलाई त कस्तो लाज लाग्यो। मेरी आमै निट हेरिरहन्छु नि त केपी बाजे लगाएको बजिया डाका हर्के। अब बाउभन्दा पनि बुढो उमेरको मान्छेलाई तैँले लज्जाको देखेर हाँस्नुपर्ने डाका, तँलाई लाज लाग्दैन? मेरी आमै त मेरो जुगल लाग्छ पुरा किन सोधाउनु? आफ्न राष्ट्रिय सम्पदा सूचीमा समावेश भएका हेर्नुबाट रारा राष्ट्रिय निकुञ्ज र सेपक सुन्द राष्ट्रिय निकुञ्ज त्यही कर्णालीमा पर्छ न, विश्वले चिन्छ यार। त्यही त म जोगेलो तानिकन भन्दछौ। अब विश्वले चिनिकन के गर्नु? यी हाम्रा देशका कुर्चिमिनी बहिनीहरूले अझसम्म चिनिया रहेनछन्, त्यति मात्रै कहाँ छन् र चन्द्रनाथ छायानाथ चङ्खाली हिमाल जस्ता विभिन्न किसिमका धार्मिक स्थल रमणीय स्थल पनि त हाम्रै रारामा छन्, हाम्रै कर्णालीमा छन्। आफै बरु बिस्तारै गर्ला नि यार, तिमी किन आतुरमा आयौ के? अब बिस्तारै पनि कहिले गरौँ न? जहिले पनि म कहाँ चुनाव जिताओ, म काठमाडौँ गएपछि यस्ता विभिन्न किसिमका योजनाहरू ल्याउला भनिकन जान्छन्, आखिरमा केही छैन, जनता माथि रुवा रुवा गर्दै हुन्छन्। मेरियाम ये डाम्ना मारि त्यो प्रकृतिको धनी मनी कर्णालीलाई यी हाम्रा देशका अल्लछिन्नहरूले उभो कहिल्यै नलाउने भयो होइन? ए आमा हो, सही कुरो पारे भयो, सही कुरो। अब यिनले उभो लाए भने त देश कहाँ पुग्छ? आर्थिक अवस्था पनि जम्मै देशभित्र भित्तिन्छ अनि। मेरी आमै कहाँ पुग्छ ए डाम्ना,
चंकेली हिमाल को टुप्पो में पुग्छ। अब क्या क्या फोर बोल्दान बढ़िया जो दुरुस्तै त्यै चंकेली हिमाल रारा गई कुरा गर्न थाले त भाई वैरा सुन तो अब म के गरौ जस्तो भयो है। अब यो देश सबै विकास निकास गर्ने जिम्मा मेरै काठमा आउला जस्तो पो लाग्यो त भाई। चुपका हो तनी तम्रा जिम्मा में किन आला विकास को बजेट खाने 601 जना छन् अनि पैसा नभए यसका बुढी विकास गरौ ल त हो कि होइन हो भने ताली बजाउन न तमी फिर निर्मली नाति का धन्यवाद। आजै अर मनका जसो आजै पढ्यौ पासा आजै अर मनका जसो आजै पढ्यौ पासा पढेका लेखेका भन्दा बिगाडिने भाषा पढेका लेखेका भन्दा बिगाडिने भाषा बिच्छन धौउने भया धर्मराजका आँसा बिच्छन धौउने भया धर्मराजका आँसा। धर्मराज जोशीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बिचमा मारिया कन्सल्टेन्सी एजुकेसनल तथा का सिइडी सिइओ सुमन खत्रीज्यूलाई म अतिथि आसनगणका लागि अनुरोध गर्दछु। यो कार्यक्रम सम्पन्न गर्नका लागि उहाँको अतुलनीय सहयोग छ र यसै गरी कर्णालीका पाइलट हिम्मत रोकायालाई म अतिथि आसनगणका लागि अनुरोध गर्दछु र